एउटा महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद देवेन्द्र बहादुर छेत्री हामीसँग हुनुहुन्छ। सधैँ स्वागत छ। हस्, धन्यवाद मित्र। सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्यो। सुरुवातमा चाहिँ यस उप सरको वान लाइन स्टेटमेन्ट के छ? यसले धेरैलाई केही गर्छ कि भन्ने आशा जगाएको छ। विगतमा जस्तै कुनै पनि यस्तो क्षेत्र छैन होला जहाँ चाहिँ यो नीति तथा कार्यक्रमले नछोएको होस्। यति विस्तृत रूपमा आवश्यकता थिएन भने जस्तो लाग्छ मलाई, किनभने यसले त सङ्केत गर्ने हो र बजेटमा कार्यक्रमको पनि विस्तृतीकरण आउनुपर्ने। नीति तथा कार्यक्रममा यो बाटो बनाइन्छ, यो चाहिँ ढल निकास गरिन्छ भन्ने आएको हुनाले अलिक बढी विस्तृतीकरणमा गयो कि जस्तो लाग्छ। हजुर, अब यो नीति तथा कार्यक्रमलाई बजेटको आँखी झ्याल पनि भनिन्छ। यसले अब बजेटको प्रारूप कस्तो आउँछ हामी चियाउन सकौँला। तर जे चिजहरू आए विभिन्न मान्छेले विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेछन्। कसैले साह्रै राम्रो उपन्यासदेखि लिएर अब कनिका छरे जस्तो बजेट आउने भयो लगायतका कुराहरू छन्। यसले चाहिँ जुन चिजहरू प्राथमिकतामा राख्नु पर्थ्यो कतै हामी अल्मलिए जस्तो भयो या जे छ समग्रतामा राम्रो आयो, कसरी हो त यहाँले हेर्नु भएको चाहिँ? यो दुई तिनवटा कुराको पृष्ठभूमिमा हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामी सबै यति आतङ्कित छौँ। कोभिड-19ले चाहिँ मलाई अट्याक गर्ने हो कि मेरो घर परिवारलाई गर्ने हो कि मेरो छिमेकमा आउने हो कि ल त्यहाँ आइसक्यो रे भन्छौँ नि। यो त्राहिमामको जुन परिस्थिति छ नि, यसको आलोकमा पनि यो हामीले नीति तथा कार्यक्रमलाई एकचोटि हेर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरो हो, विगतमा हामीले भन्दै गरे 18% चाहिँ हाम्रो गरिबीको रेखामुनि रहेका मान्छे त अहिले पनि छन् भनिएको छ। त्यसै कारणले विदेशमा काम गर्न जाने मान्छेहरूको लर्को छ, 40-45 लाख मान्छेहरू छन्। अब उनीहरू फर्केर आउने हुन् कि, एउटा त्यो छ। अनि तेस्रो कुरोमा चाहिँ के छ भने सन् 2022सम्ममा हामी अल्प विकसित देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने र 2030मा गएपछि सन्मा है मध्यम स्तरको आय भएको मुलुकमा चाहिँ पुग्ने भन्ने पनि गरिरहेको छ नि त, होइन? अब यी सबै कुराको अतिरिक्त फेरि अब हाम्रो इच्छा र आकाङ्क्षा पनि छ नि त। त्यो भनेको के भन्दा हामी सबै नेपालीहरू अरूबाट हेपिएको हेर्न चाहँदैनौँ है। छिमेकी मुलुकहरूले हामीलाई कर्के आँखा लगायो भने, हाम्रो सार्वभौमिकतामा गलत दृष्टि दिए भने त्यो पनि हाम्रो लागि सही होइन त भन्छौँ नि। यद्यपि यो पनि आयो, नीति तथा कार्यक्रममा आएको छ भनौँ न। यी सबै कुराहरूलाई हेरेर हामीले चाहिँ यो नीति तथा कार्यक्रम र अन्ततः बजेटको परिकल्पना गर्ने कुरा आउँछ। र यहीँ नै आएपछि अर्को कुरा के पनि छ भने विकास निर्माणको कुराहरू एकदम स्लो भइरहेको, हाम्रो राजस्व स्रोत र साधन भन्छौँ नि, त्यो पनि हामीले जति आकलन गरिरहेछौँ त्यति नहुने हो कि भन्ने डर पनि छ नि। यी सबै कुरालाई हेर्दाखेरि यो नीति तथा कार्यक्रमले कुनै पनि कुरामा चाहिँ त्यति गम्भीरता साथ चासो नदिएको हो कि, किनभने यसलाई मैले कसरी ल्याएको छु भने सबै कुरा समेट्नुपर्छ, कोही पनि किन बेखुसी होस् भन्ने धारणा हुन्छ नि। भनेको सबैलाई खुसी राख्न खोज्दाखेरि कतै कोही पनि खुसी नहुने अवस्था पनि आउन सक्छ। कसरी सक्छ भन्नुहुन्छ भने विगतमा पनि यस्ता कुराहरू त हुने गरेका थिए र हामीले हाम्रा योजनाहरू पुरा कार्यान्वयन किन गर्न सकेनौँ? एउटा बहाना त गर्न सक्छौँ नि त। 15 खर्बको बजेट थियो आर्थिक वर्षमा, 6 महिनामा आएर 13 खर्ब पुर्याइयो र हामीलाई के भनिएको छ भने आर्थिक वृद्धि 8.5% हुन्छ है भनिएको थियो। तर एउटा सहयोग नै भनौँ न सरकारलाई के मिल्यो भने कोभिड आइदिया हुनाले हेत्तेरी हामीले त गर्ने उम्मेद राखेको थियो। जे पनि प्रस्तुत भयो त्यहाँनिर एकदम रफ्तारमा गइरहेको थियो, साह्रै गजब भइरहेको थियो, कोरोना आइदियो। यो यसमा परिया छ। अब फेरि पनि त त्यो हुन सक्छ नि त। तर त्यो चाहिँ के हो भने एक प्रकारले भावनात्मक रूपले मान्छेहरूलाई समेट्न खोजिया हो। कार्यान्वयन गर्ने क्रममा चाहिँ सम्भव भएको कुरो चाहिँ वास्तवमा होइन है। अहिले त के भने अधिकतम 2.8% भनेपछि 3% को हाराहारी भन्दा आर्थिक वृद्धि हुन्न भनेर वर्ल्ड ब्याङ्कले नि भनिदियो। अनि हामीले 3 भन्दा त अलि माथि नै हुन्छ भनेर अलि सानो स्वरमा भनिरहेछौँ। अब पछिल्लो आकलन अनुसार त नेगेटिभै नकारात्मक चाहिँ नहोला, तर केही आर्थिक वृद्धि चाहिँ हुन्छ है भन्न थालिएको छ। यो सबैको ब्याकग्राउन्डबाट हेर्ने हो भनेदेखि अब हामीले चाहिँ यो कोभिडबाट परेको प्रभावबाट उन्मुक्ति पाउनको निमित्त जति सङ्केत त्यसमा दिनुपर्ने हो त्यो भएन भन्छु। भन्न त के भनिएको छ भने कोरोना मुक्त देश बनाउँछौँ हामीले भनिएको छ
होइन त्यसले राम्रै कुरा समेट्या होला भन्ने हुन्थ्यो तर त्यहीँ एउटा शब्द राखिदिएको भए यो आर्थिक वर्षमा प्रत्येक नेपालीलाई हामी यो टेस्ट गरेर पुरा गरे हुन्छौँ टेस्ट गरिदिइसकेपछि के हुन्थ्यो भने तपाईँलाई रोग लागेर रहन्छ भने तपाईँ एकदम फुकाफाल भएर आफ्नो काममा स्वतन्त्र रूपले जान सक्नुहुन्थ्यो लागेर रहेछ भने क्वारेन्टाइनमा बस्नुपर्ने हो भने त्यो पनि पुरा गरेर आउन सकिन्थ्यो होइन अनि हाम्रो नीति तथा कार्यक्रम बरालियो यसपटक होइन जेमा चाहिँ ठोस रूपमा आउनु पर्थ्यो ट्याक्कै टु दी पोइन्ट त्यसमा चाहिँ हामी बरालियो हो त्यसमा चाहिँ ठोस रूपले दिन नसकेको पोइन्टर भन्छन् नि बुल्स आई भन्छन् टु दी पोइन्ट ठ्याक्कै झ्याप्पै त्यो चाहिँ हुन नसकेको चाहिँ मैले त्यो इम्प्रेसन चाहिँ मैले त्यसरी लिइराखेको छु जस्तो के चिजहरूमा हामीले ती कुराहरूको छनक गर्छौँ जस्तो मान्छेलाई अब हामी त त्यो टेक्निकल कुराहरू बुझ्दैनौँ बाहिरी मान्छेले हेर्दाखेरि त यो पनि बनाउँछु भनेको छ त्यो पनि बनाउँछु भनेको छ चिनो आफ्नै माटो बनाऊ आफ्नै देश पनि भनेको छ रोजगारी पनि दिन्छु भनेको छ कृषिको पनि नाफाको ग्यारेन्टी गर्छु भनेको छ सबै क्या गजब लाग्छ हामीलाई त कहाँनिर चाहिँ टेक्निकल कुरा नमिलेको या यस कारणले चाहिँ त्यो भनेका कुराहरू खालि सपनामा मात्रै सीमित रहन्छन् अर्कोचोटि तेरिका केही पनि होइन छ भन्ने त होला त्यो कसरी हामीले त्यो कुराहरू भन्न सक्छौँ यस्तो भ्रम तपाईँले भने जस्तो भ्रम हामीले गएको साल पनि ल्याएको थियो र किन हामीले त्यो पुरा गर्न सकेनौँ भने कोभिडको कारण मात्रै त होइन नि पुँजीगत खर्च यो कोभिड आउनुभन्दा अगाडि पनि हामीले नसकेका हुनाले 6 महिनामा अर्थमन्त्रीले त्यो बजेट नै अब 13 खरबभन्दा हामीले खर्च गर्न सक्दा रहन्छौँ है अनि त्यसो भनिसक्नु भएको अगाडि नै भन्नुभएको थियो त्योभन्दा अगाडि भन्नुभएको थियो त्यसो भएको हुनाले त्यो के हो भन्नुहुन्छ भने त्यसलाई कसरी परिचालित गर्ने भन्ने विषयमा हामीसँग खोट छ त्यो खोट भनेको के काम गर्न सक्ने मान्छे हामी खोज्दैनौँ हेर्दैनौँ म गर्छु भन्यो भने पत्याउँदैनौँ तर आफूले यसो आँखा झिम्काइदिएको खण्डमा सबै भाषा बुझ्ने किसिमको मान्छे भयो भने यो अब्बल दर्जाको भनेर राखिन्छ म तपाईँलाई अहिले पनि भन्छु यो गौतम बुद्ध एयरपोर्ट भनेर चाहिँ भैरवाकोला भनिन्छ नि है त्यहाँ चाहिँ अहिले पनि इन्चार्ज चाहिँ 8औं तहको कायम गरेको व्यक्तिलाई चाहिँ लगाइया छ भनेर भनिँदो रहेछ जबकि सिभिल एभिएसनमा 9-10औं तहका सिनियर अफिसरहरू छन् इन्जिनियरहरू छन् गर्न सक्ने अवस्था थियो होला त्यहाँ त्यसरी किन पठाइयो बिचमा त एउटा ऊ पनि आएको थियो ल चिनियाहरूले कमसल किसिमको सामानहरू लिएर आएर हामीलाई चाहिँ नोक्सान पारिरहेछन् है भनेर प्रेसमा व्यापक आइरहेको थियो तर त्यो विषयमा न छानबिन भयो न के भयो अथवा छैन अब त्यो एयरपोर्ट सम्पूर्ण कम्प्लिट भएर ह्यान्डओभर गरिदिएको 1 वर्षपछि काम नलाग्ने अवस्थामा रहेछ भन्ने सुन्नु पर्यो भनेदेखि त्यति बेला दुर्भाग्यपूर्ण अवस्था रहेछ भन्ने अवस्था हामीले महसुस गर्नुपर्ने अवस्था हो यस्ता धेरै छन् त्यो भनेको के भन्दाखेरि आफ्नो लय मिल्ने आफ्नो ब्लड ग्रुप मिल्ने र आफूले भनेको सबै कुरा ठिक हो भन्न सक्ने मान्छे भइदियो भने योग्यताको कुरो पनि त्यहाँ हामीले चाहिँ अन्डरमाइन गर्ने अवस्था आइरहेछ त्यसो भएको हुनाले कतिपय परियोजनाहरू सञ्चालन गर्ने यताउता गर्ने क्रममा कमजोरी रहने कुराहरू चाहिँ त्यहाँ पनि हुनसक्छ भन्ने हजुर सत्तारूढ नेकपाकै अध्यक्षले प्रारम्भिक प्रतिक्रिया के दिनुभयो भने सुन्दा त आकर्षक छ ठिक छ नीति तथा कार्यक्रम तर विद्यमान जे परिस्थिति छ त्यस कारणले चाहिँ त्यो कार्यान्वयनमा चाहिँ चुनौती छ भन्ने प्रतिक्रिया उहाँले दिनुभयो र साझा खालको अन्य धेरैले त्यो खालको प्रतिक्रिया दिएका छन् भने जुन चिज कार्यान्वयनै गर्न सकिँदैन भने त्यो सत्तारूढ पार्टीको अध्यक्षले भनेको कुरा त्यसपछि ल्याएको किन त भनेर अब हामीले प्रश्न गर्ने कि नगर्ने त र प्रश्न गर्नुभयो भने त उहाँले पनि त लिनु पर्यो नि सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुको एउटा जिम्मेवारी या त्यसको दायित्व त सत्तारूढ पार्टीको अध्यक्षले लिने होला यो कार्यान्वयनै गर्न नसक्ने कुरा ल्याएर हामीलाई किन उल्लु बनाएको भनेर जनताले भन्ने कि नभन्ने त अब भन्ने तर उहाँले पनि दोस्रो चरणमा उहाँले स्पष्टीकरण दिने मौका पाउनुभयो भने उहाँ त्यो जालबाट उम्किनुहुन्छ त्यो भनेको के भन्दा यो सार्वजनिक गर्नुभन्दा अगाडि उहाँको जानकारीमा थियो कि थिएन भनेर सोध्यो भने उहाँले मलाई थिएन एकैचोटि त्यही सुन्यो त्यहाँ आएर ल हामी ल्याउँदैछौँ मात्रै भनियो अब ठिकै छ समय छैन भन्ने भएर जाने बेलामा यस्तो स्वप्नदर्शी किसिमका कुरा आए भन्न सक्नुहुन्छ जस्तो लाग्छ यदि उहाँको म स्पोक्स पर्सन होइन तर परिस्थिति त्यस्तै नै छ भनौँ न एकदम हतारमा तयार गरेर यताउता ल्याएछ आज त्यो कार्यक्रम हुन्छ भनेपछि उहाँले नै भन्न सक्ने कुरै भएन त्यस्तो हो जस्तो मलाई लाग्छ कतिपयले भनेका छन् अब यस्तो ढङ्गले नीति तथा कार्यक्रम आयो कि मानव कुनै कोभिडको महामारी पनि छैन सब ठिकठाक छ र अब चाहिँ एकदमै गजबको नेपाल बन्दैछ भन्ने खालको झलक दियो भनेपछि त त्यसले प्राथमिकतालाई समेट्न सकेन त्यहाँभन्दा पनि अन्तर्विरोधी किसिमका कतिपय कुराहरू त्यहाँ घुसिया छन् जस्तै
जस्तो भनौँ यो मिलेनियम डेभलपमेन्ट गोल यो MCC भन्छ नि अमेरिकाको प्रोजेक्ट धेरै ठुलो तलार माथि पर्यो नि त्यसलाई उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि बुटोल अनि त्यहाँबाट चाहिँ तनहुँ र काठमाडौँ हेटौँडाको यो चाहिँ विद्युत प्रसारणको चाहिँ क्षमता चाहिँ विस्तार गरिनेछ भन्यो त्यसलाई तपाईँले डिकोड गरेर यो भनेको के रहेछ भन्नुभयो भने ठ्याक्कै त्यही MCCमा पुग्नु MCC परियोजना अन्तर्गतको प्रोजेक्ट बनाइनेछ भने कार्यान्वयन गरिन्छ भनेर आयो MCC नै पास हुन्छ कि हुन्न भन्ने कुरा विवादास्पद र त्यो एउटा बहसमा रहिरहेको विषय बाटोबाट त्यो चिज चाहिँ पारित हुन्छ भन्ने आलोकमा कल्पना गरेर त्यो चिज ल्याइयो त्यो देखिहाल्छ राहुलजीले त्यसलाई कडा अब्जेक्सन पनि राख्नु भएको छ अहिले त्यो मलाई जानकारी छैन तर चलाखी भन्छ नि राजनीतिमा के हो भने पूर्वपट्टि हेरेर पश्चिमतिरको चरा मार्ने कुरा गर्छौँ होइन एक्ज्याक्टली त्यस्तै हो त्यो नीति तथा कार्यक्रममा आइसिदिएपछि त संसदमा गएर गरिसिदिएपछि सभासदहरूले सबैले ताली ठोकेपछि कुन नैतिकताले उनीहरूले पास गर्दैनन् हेरौँ त भन्न पाउने नैतिक हक आउने भयो तर नैतिक हक हो भन्दै पनि त्यो अरूलाई छलछाम गरेर लिएर आएको कुरा बेइमानी हो भन्ने कुरा नेपाली जनताले औँलो ठड्याउन पाउने ठाउँ चाहिँ रहन्छ फेरि त्यस्तो बदमासी पनि यसभित्र घुस्यो त्यसलाई चाहिँ बदमासीको रूपमा मैले देखाएको छु MCC पहिला पारित नगराउने अथवा के छ त्यो आफ्नो प्रक्रियामा होला तर MCC भित्रको प्रोजेक्ट के छ त्यसमा सबैलाई ताली ठोकाउने संसद भित्र रहेर ताली पनि ताली त ठोक्नु पर्यो नि नीति तथा कार्यक्रम उहाँले नठोक्नु होला तर अधिकांशले ठोकिदिएपछि त सबै कुरा रह्यो नि त त्यस्तो हो उहाँले विरोध नल्याउनु होला तर उहाँले ताली नठोक्दैमा त्यो पास नहुने भन्ने कुरो हुँदैन जस्तो अर्को कुरा म तपाईँलाई भनौँ अर्को बेइमानी पनि हामी आन्तरिक स्रोतलाई परिचालन गर्छौँ भनिएको छ तपाईँले राजस्व कति उठ्छ भन्ने कुरामा नि दुविधा रहिरहेको छ अहिले नि 11 खर्बको कुरा थियो 5 खर्बदेखि अहिलेसम्म उठेको छैन छै होला होइन आधा आधी त रहेन त्यो पैसा नउठ्ने हो भने तपाईँले कसरी फन्डिङ गर्नुहुन्छ विकास परियोजनाहरूलाई होइन आन्तरिक उसलाई चाहिँ यसो गरिन्छ भनेर भनिएको छ भने सांसदहरूको निर्वाचन क्षेत्र विकास कोष भनेर राखिएको छ नि मलाई लाग्छ त्यहाँका आधा सभासदहरूले त यो चाहिँदैन पनि भनिसक्नु भएको छ र पनि त्यसलाई कायम राख्नको निमित्त रणनीतिक किसिमबाट चाहिँ अगाडि बढिया छ र नीति तथा कार्यक्रमले केही पनि बोल्दैन जबकि यो संहिताको सिद्धान्तभन्दा नितान्त विरोधमा रहेको विषय हो आफैमा परस्पर विरोधी प्रोजेक्ट हो यो प्रोजेक्ट किन हो भन्नुहुन्छ भने संहिता अन्तर्गत के हुन्छ भने प्रदेशलाई र स्थानीय तहलाई बलियो बनाउने भन्ने हो नि विकास निर्माणको कुराको लागि जिम्मेवार त उहाँहरू हुनुहुन्छ भन्ने हो होइन तर केन्द्रमा सङ्घमा रहेका सभासदहरूले कानुन बनाउने भ्रष्टाचारलाई रोक्ने होइन कहीँ भनौँ न नेपाली जनताको हित विपरीतका कतिपय कुराहरू जस्तो भनौँ नेपालको सार्वभौमिकतामाथि नै कवाज खेल्ने कुरा त भयो नि दक्षिणतिरबाट हो यस्ता कुरामा ध्यान दिनुको सट्टा थैली बोकेर गाउँठाउँमा गएर अनि काल्पनिक किसिमको परियोजनाहरू चाहिँ ल्याएर सम्पन्न भयो भन्ने अथवा हुँदैछ भन्ने यस्तो कुराहरू गर्ने दिशामा लाग्ने भएपछि उहाँहरूको महत्त्वपूर्ण समय चाहिँ अर्कोतिर डाइभर्ट हुने भयो हुनाले यो चाहिँ धेरैजसो नेपालीहरूले ठिक हो भनेर भनेको छैन तर पनि सरकारले र यो नीति तथा कार्यक्रमले यो चाहिँ हुँदैन है यस्तो कहाँनिर सङ्केत गरे यसलाई किनभने अहिले त यो व्यापक बहसमा रहेको छ संसद विकास कोषलाई रकम ल्याउने कि नल्याउने कि व्यापक छ कहाँनिर त्यो ठाउँ राखेको कि फेरि पनि त्यो कार्यक्रम दोहोरिँदैछ भने त्यसमा चर्चा र परिचर्चा नगर्ने भएपछि त मौनम सर्वसम्मति लक्षणम भनेर बुझ्नुपर्ने भयो नि त कहाँ लेखेको छ गर्नुहुन्न भनेर भनिदिएपछि त सकियो नि कुरो त्यसरी जान्छ त्यस कारणले राजनीतिमा स्यालपना चाहिँ असाध्यै धेरै हुँदो रहेछ है चङ्खे स्यालले माथिर चिलाए भनेर कुखुराका माउलाई बच्चा बच्चीहरूलाई छोडिदिएर चिलतिर हेर्न लाउँछ अनि तलपट्टिको चल्ला समातेर लिएर जान्छ त्यस्तै रणनीति चाहिँ यो नीति तथा कार्यक्रममा त्यो पक्षमा चाहिँ रहेको बुझिन्छ यस्तो कतिपय चाहिँ यो यसपटक नल्याएको भए पनि हुन्थ्यो अथवा आउनै नहुने चिजलाई पनि बढी पपुलारिटीका लागि या महत्त्वकाङ्क्षी योजनाहरू या सस्तो लोकप्रियताको लागि छिराइए भने त्यस्ता चिजहरू जुन चाहिँ सायदै नर्मल अवस्थामा पनि कार्यान्वयन गर्न सकिँदैन त्यसमाथि यो महामारीका लागि मात्र झनै सकिँदैन भन्ने विषयहरू के समाविष्ट छन् यसपटक यसो हेर्नुहोस् 14 वर्षदेखि स्नोई माउन्टेनले हल्लाएको 7 वर्षसम्म चिनले हल्लाएर नसक्ने भनेर फालिदिएको पश्चिम सेती परियोजना यस्ता परियोजनाहरूलाई बुढी गण्डकीलाई
कार्यान्वयन गरिनेछ भनेको छ है। अब यस्ता कुराहरू चाहिँ यो कोभिडले यसरी प्रभावित पारिराखेका बेलामा यताउतातिर होइन नबोलिदिएको भए पनि जहाँ जानु नै छैन त्यो त नजाने गाउँको बाटै नसोध्नु भने जस्तो नगरे आए भने हुनसक्थ्यो कि, यद्यपि त्यो प्राथमिकतामा पर्ने हो। अनि एउटा छुट के भएको छ भन्नुहुन्छ भने राष्ट्रिय गौरवका आयोजना भनेर भनिएको थियो है। पहिला 17वटा थियो, पछि 21 बनाइयो, एउटा थपेर 22 बनाइएको छ होइन। हो योजनामा पनि यो राष्ट्रिय गौरव भन्नु छोडिएको छ। राष्ट्रिय प्राथमिकताका परियोजना, राष्ट्रिय प्राथमिकता भने त अब उसमा राष्ट्रिय योजना आयोगमा P1 का परियोजना 94% हुन्छ अरे, अनि P2 को भने 6% हुने, 5% बाँकी रहेको 1% मात्रै अर्को हुन्छ भनेपछि त राष्ट्रिय प्राथमिकता भन्दा P1 भनेकै राष्ट्रिय प्राथमिकता हुन्। यस्ता कुराहरू पनि छन्। त्यस कारणले हामीले प्राविधिक रूपले बुझ्नुपर्ने कुराहरू धेरै रहेको हुनाले नि यसो छ। यद्यपि त्यहाँभित्र केही कुराहरू चाहिँ फेरि हो कि भने जस्तो पनि ल्याइँदो रहेछ कि, जस्तो राष्ट्रिय सेवा विकास भनिन्थ्यो नि पहिला पञ्चायतको बेलामा है। त्यसलाई चाहिँ आफ्नो माटो चिनौँ र आफ्नो गाउँ चाहिँ विकास गरौँ, चिनौ आफ्नो माटो बनाऊ आफ्नो देश भनिएको छ नि। त्यो भनेको के भने पढे लेखा ठिटाठिटीहरूलाई अब यहाँ प्रत्यक्ष किसिमको रोजगार दिनलाई अलिक गाह्रो छ। त्यस कारणले गाउँतिर पठाइयो भनेदेखि देश पनि बुझ्छन्, अनि कुमार कुमारी हुन् भनेदेखि यसो आफ्नो दीर्घकालीन व्यवस्था पनि गरेर ल्याउँछन् भने त्यस्तो थियो पहिला पनि है। त्यसले चाहिँ के हुन्छ भने राष्ट्रियताको एकता प्रबल बनाउनलाई सहिलो भयो। किनभने काठमाडौँको मान्छेले निवासीले जुम्लामा गएर त्यहाँको नानी बिहा गरेर ल्यायो, अथवा जुम्लाको केटाले काठमाडौँको केटी बिहा गर्यो भने त राष्ट्रियता त बलियो हुनलाई सहिलो भयो नि। हामी सबै नेपाली एक हौँ, के जुम्ला के काठमाडौँ भन्ने हुन्छ नि। यो चाहिँ असाध्यै राम्रो कुरा हो, यसलाई दोहोऱ्याइएको छ। अन्त विगतमा पनि अलिअलि त्यस्तो कुरा गरिन्थ्यो र यो चाहिँ यसमा नि सर अब लाखौँ नेपालीहरू वैदेशिक रोजगारीका लागि छन्। अब पहिला चाहिँ के गर्ने भन्दा विदेश जाने भन्थ्यो, अब यो कोभिडले गर्दा होइन आफ्नो ठाउँ फर्किन पर्ने रहेछ भन्ने पऱ्यो। अब लाखौँ विदेशमा रहेका नेपालीहरू स्वदेश आउने अवस्था छ। उनीहरूलाई सम्बोधन गर्न अथवा रोजगारी वृद्धि गर्नको लागि यो कार्यक्रम ल्याइएको हुनसक्छ कि सक्दैन? अनि यो कार्यक्रमले त छुँदैन, किनभने अर्को पनि के भन्नेको छ भने पोस्ट ग्रेजुएटलाई भनेको छ नि, त्यो पोस्ट ग्रेजुएटलाई यसमा परेन। उताबाट आएकाहरूलाई पनि के भनिएको छ भने उहाँहरूलाई कृषिमा सुरुवाती पुँजी चाहिँ दिने, उद्योग धन्दामा लगाएर पुँजी दिने भन्ने कुरा गरिएको छ। र अधिकांश चाहिँ कृषिमा अधिकांशलाई कृषिमा समायोजन गरिन्छ भनेको छ। त्यो चाहिँ सम्भव नहुन पनि सक्छ, किनभने उनीहरूको चाख, उनीहरूको एक्सपर्टिज, उनीहरूको सिप अनुसारको लगानीका लागि सुरुवाती पुँजी दिने भने त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। एकदम ठिक हो। तर इम्प्लिमेन्टेसन कतिको सहज या के हुन्छ, किनभने यहाँ त कयौँ कार्यक्रमहरू त्यस्ता आयो नि, यो दिन्छ त्यो दिन्छ, फेरि त्यो कार्यान्वयन पक्षमा जाँदाखेरि फेरि त्यो सम्भव भएन। के हुन्छ भने यसमा सैद्धान्तिक ऋण दिने भन्यो त्यो जिरो भयो त्यसको कार्यान्वयन। र अहिले आयो सुरुवाती पुँजी दिने भनेर नयाँ भाषा ल्याएर फेरि त्यसलाई लेबन गर्न खोज्दैछ। सैद्धान्तिक रूपले ठिक हो, त्यो सिद्धान्तलाई कङ्क्रिटाइज गर्नको निमित्त पहिला त ऐन बनाउनु पर्यो, नियम बनाउनु पर्यो, नियमावली भनौँ न, गाइडलाइन त बनाउनु पर्यो नि। यस्तो यस्तो किसिमको कुरा गऱ्यो भनेदेखि यतिसम्म दिने भनेर, त्यो पनि कहाँबाट दिने? सरकारले आफै ल्याएर हाल्ने हो कि फेरि गएर ब्याङ्कहरूलाई चाहिँ तिमीहरूले हाल भन्ने हो? ब्याङ्कहरू तर्सिरहेछन्। वैदेशिक रोजगारमा जाने भनेर 2टा ब्याङ्कले राखेका थिए, उनीहरूले त्यो पैसा फिर्ता नगरे हुनाले अब सरकारले ल्याएको कतिपय परियोजनाहरूमा शङ्काको दृष्टिकोणले हेर्ने उसमा गइरहेका छन्। यो पपुलर किसिमको कार्यक्रम हुन्छ र यसलाई चाहिँ उठाउन गाह्रो हुन्छ भनेर ब्याङ्कहरू पनि रिलक्टेन्ट हुनेको अवस्थाहरू छन्। यद्यपि यो यस्तो विकट परिस्थिति परिराखेको बेलामा आपत्तिजनक अवस्थामा चाहिँ ब्याङ्कहरूले पनि कोअपरेट गर्नुपर्छ भन्ने मेरो भन्ने बनायो। भनेको उयो सुन्दा मिठो हुने, कर्णप्रिय हुने, खाँदा तितो हुने भन्ने त फेरि उही पुरानै विरासत जे छ त्यही नै हुन सक्छ। त्यसको लागि सरकार आफै पनि डिसिप्लिनमा बस्नु पर्यो होइन। त्यो भनेको सुशासनको प्रत्याभूति हुन सक्नु पर्यो। त्यसो भइदियो भने सरकारले सर्टिफिकेट राखेर लोन दिए भन्छ, ब्याङ्कले दिँदैन भनेपछि सरकारप्रति नै सम्बन्धित जे चेन छ नि इन्स्टिट्युसनहरू उसलाई विश्वास छैन होइन। सरकारले ल्याएका अनि सिक्योर हुन सक्दैन। कतिपय कुराहरूमा सरकारले पनि विश्वास गर्ने कुराहरू गरिराखेका छैन कि है। जस्तो अस्ति नै सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो नि, यो भारतले चाहिँ बाटो उद्घाटन गर्यो भन्ने बेलामा यो विषयमा त मलाई कसैले पनि रिपोर्टिङ गरेका थिएनन्। जबकि 3 महिना 4 महिना अगाडि यो इस्यु भारतसँग इस्यु आउने बेलामा ल यस्तो किसिमको नक्सा तपाईँहरूले चाहिँ सार्वजनिक गर्नुहोस् भनेर नक्साका एक्सपर्टहरू भनौँ न
जियोडेटिक नापीमा बसेका मान्छेहरूले यस किसिमको नक्सा सार्वजनिक गर्नुपर्छ भनेर बेहोरासहित नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा भनिएको थियो भने अब अहिले आएर त्यहाँबाट उन्मुक्ति पाउनको लागि मलाई कसैले रिपोर्टिङ गरेनन् भन्ने अनि त्यो चिनी यहाँका उद्योगपतिहरूले हामीसँग स्टकमा रह्यो बाहिरबाट ल्याउनु नल्याइयोस् भनेपछि बन्द गरियो। 63 को चिनी 85 मा पुग्यो नि है, अभाव पनि भयो। त्यसो भएपछि मलाई त चिनीका उद्योगपतिहरूले चाहिँ ढाँटे छन् भन्ने जुन कुरा आएछ नि, यो केटाकेटीले मान्छेलाई दिएको तर्क जस्तो भइराखेको छ। त्यसो भए हुनाले सरकारले जे कुरा बोल्छ नि त्यो कुरा फर्म हुनु पर्यो र धेरैले विश्वास गर्ने नै हुनु पर्यो। त्यस्तो भइदियो भने अरू क्षेत्रहरूमा त्यस्तो देखिया छ सरकारी क्षेत्रहरूको हैन, यो हिसाबबाट जानुपर्ने हुन्थ्यो। र अहिले तत्काललाई चाहिँ गर्नुपर्ने कुरा के पनि थियो भन्नुहुन्छ भने यो सहरी क्षेत्रमा यो व्यापार कम्पनी भनेर खोलेको छ सरकारले आपूर्ति व्यवस्थापनलाई सुदृढ बनाउनको निमित्त। अनि काठमाडौँमा केही ठाउँमा अनलाइनबाट तपाईँले अर्डर गर्नुहोस् हामी ल्याइदिन्छौँ पनि भनेको छ, त्यो राम्रो पनि हो। अब समाजवाद उन्मुख उसमा जान खोजे सरकारले त कमसेकम यति बेला हैन न्यूनतम नुन तेल चिनी चिउरा अनि गहुँको पिठो अनि खस्रो चामलसम्म त ल त आवश्यकता पऱ्यो भनेदेखि हामी चाहिँ यो सेन्टरमा राख्छौँ, तपाईँहरू त्यो मोहल्लाका मान्छेहरू यति बेला जम्मा हुनुहोस् है, तर जम्मा हुने बेलामा सोसियल डिस्टेन्सिङ चाहिँ अनुशासन पालन गरिदिनु होला, तपाईँहरूकै हितको लागि हो भनिदियो भने नि हाम्रो सरकार छ भन्ने त हुन्थ्यो नि त हैन। यतापट्टि त्यो व्यापार कम्पनीको विषयमा त्यति साह्रो हाइलाइट गरेर आपूर्ति व्यवस्थालाई सुदृढ गर्छौँ यताउता गर्छौँ भन्ने कुरो एकदम फितलो चाहिँ त्यसमा पाइराखेको छु मैले। अलिकति यो कृषिको बारेमा चाहिँ अहिले सबै मान्छेको मुखमा यो कोभिड पछाडि के झुन्ड्याएको छ भने कृषि जसरी नै कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, कृषि उत्पादन बढाउनुपर्छ, कृषिमा रोजगारी सृजना गर्नुपर्छ भन्ने कुरा छ। अब हिजो नीति तथा कार्यक्रम आयो, कति हदसम्म त्यसले समेट्न सक्यो? अब 10 वर्षमा हामी कृषि उत्पादनलाई दोब्बर बनाउने भन्ने कुरा पनि छ, त्यो कतिको प्र्याक्टिकेबल छ एउटा पाटो त्यो भयो। अनि कृषकको नाफालाई चाहिँ सुनिश्चित हुने गरी कार्यक्रम गर्ने भनेको छ, त्यसले चाहिँ हामी के आशावादी बन्ने सङ्केत दियो कि दिएन कृषि क्षेत्रमा? खास यो 10 वर्षमा डबल बनाउँछौँ भन्ने कुरो त नदिने बराजुले बुधबार बार्छिन् भने जस्तो कृषिमा ठ्याक्क लाएर तपाईँ एकदम एप्लाई भएर जान थाल्नुभयो। प्राविधिक सहयोग अनि मल बिउ हैन र ऋण पनि है समयमा दिन सक्नुभयो र प्राविधिक सल्लाह पनि दिन सक्नुभयो भने 10 वर्ष पुर्नै पर्दैन मित्र, 5 वर्षमा सकिन्छ। किन अहिले चाहिँ के भइरहेछ भन्नुहुन्छ भने अहिलेको उत्पादन यताउता त अशक्त मान्छेहरूको उसमा भर परेर आएको कुरो हो नि। बुढाबुढी र बच्चा-बच्ची बाहेक गाउँघरमा छैनन्, उनीहरूले गरेको खेतीबाट के उत्पादन हुन्छ हैन। अब कोभिडको कारणले गर्दाखेरि हैन भाइ, अब हाम्रो चाहिँ अर्थतन्त्रलाई बलियो बनाउनु त त्यहीँ गएर गर्नुपर्दो रहेछ भनेर आउने भएपछि त उनीहरूले थप जाँगर ल्याउँछन् हैन। सरकारले पनि यी सबै कुराहरू, यद्यपि कृषि मन्त्रीले 5 वटा कुराहरू चाहिँ राम्रै ल्याउनु भएको थियो यो कोभिडभन्दा अगाडि नै भनौँ न। त्यो भनेको प्राविधिक सहयोग पनि दिने, अनि उनीहरूले उत्पादन गरेका वस्तुलाई बजार पनि खोजिदिने र उनीहरूको न्यूनतम आम्दानीलाई पनि सुनिश्चित गरिदिने र कर्जा पनि व्यवस्था गर्ने भनेको छ नि त। यी सबै कुरा हेर्दाखेरि एकदम ठिक छन्, तर अब यसलाई स्थानीय तहसम्म पुर्याउनको निमित्त उहाँहरू कतिको जागरुक हुनुहुन्छ भन्ने कुरा फेरि पनि अर्थमन्त्रीले कति पैसा त्यसलाई चाहिँ छुट्याउनुहुन्छ। अहिले भएको डबल चाहिन्छ अर्थमन्त्रीले भनेका छन् है, डबलले मात्रै पनि नपुग्ने हो कि, किनभने पुँजी प्रारम्भिक किसिमको पुँजी दिन्छौँ, अधिकांशलाई कृषिमा संलग्न गराउँछौँ भन्ने भएपछि त त्यहाँ पनि सिग्निफिकेन्ट अमाउन्ट जाने होला नि त है। यो सबैलाई हेर्ने हो भनेदेखि फेरि पनि व्यवहारमा हेर्नुपर्ने परिस्थिति आउँछ र कृषिबाट आशा हुनुपर्ने कुरा के छ भन्नुहुन्छ भने 25% अहिले पनि कुल गारस्थ उत्पादनको योगदान चाहिँ कृषिले गर्छ है। सबभन्दा बढी भनेको हुन त अब रेमिटेन्स भन्दै थियौँ हामी, रेमिटेन्स ढलमलमा परिरहेछ हैन, र 60% जस्तो जनसङ्ख्या अहिले पनि यो कृषिमा नै आधारित छन् भन्ने भएको हुनाले त्यसलाई जोड दिनु अनुचित हो जस्तो मलाई पनि लाग्दैन। अब त तपाईँ हामीले पनि अलिकति 1-2 घन्टा समय पायौँ भने यो बाँकी रहेको खाली खाल्सा ठाउँलाई खनी खोर्सी गरेर यहाँ हेर्नुहोस् त बौडीको बिउ छ, ऊ त्यहाँ हेर्नुहोस् त साग छ, यस्तो हो। अनि यसले पनि त हाम्रो 1-2 छाक टार्न सक्यो भने हरेक नेपालीले
2 करोड नेपालीले चाहिँ 1 छाक टार्ने गर्न थाल्यो भनेदेखि बाहिरबाट आउने आयात गर्ने कुरोलाई त घटाउन सकिने अवस्था आउन सक्छ नि त। यस्तो हो मित्र। त्यस कारणले कृषिलाई योगदान के अरे चाहिँ उदिएको कुरो ठिकै हो। सबैले को मुखमा रोजगारी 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 झुन्डिरहेछ। प्रधानमन्त्रीले पनि अब यो महामारी त सकियोस् न त्यसपछि रोजगारी आउँछ भन्नु चाहिँ रोजगारी लक्षित त्यस्ता कार्यक्रमहरू कति ल्याउन सक्यो र साँच्चै अब त धेरै ठुलो रोजगारी मान्छेको गुम्नेवाला छ। वैदेशिक रोजगारबाट पनि मान्छे फर्किनेवाला छन्। नेपालमा भएको बेरोजगारी त छँदैछ। कति हदसम्म यसले सम्बोधन गर्न सक्ला? रोजगारीलाई तपाईँले खास काममा एप्लाई गरेर उत्पादन पनि दिने हिसाबको रोजगारी कुरा गर्नुभएको छ कि खालि रोस्टरमा नाम चढाएर रोजगारी छ क्या? त्यहाँभित्रको अरू चिज त कसरी दिने केही त छैन। तफसिलमा छ हो। अब गएको साल पनि हाम्रो चाहिँ 5 अर्ब रुपियाँ चाहिँ प्रधानमन्त्रीको रोजगार कार्यक्रममा खर्च भएको छ है। र विपक्षीहरूको भाषालाई तपाईँले चाहिँ सापट लिएर भन्नुभयो भनेदेखि त्यो चाहिँ टोप लाएर अनि दुबो झार उखालेर गरेको त्यो रोजगारीले केही पनि योगदान दिँदैन। त्यो त के भयो भने दैनिकी जस्तो नि उनीहरूलाई काम दिनको निमित्त दिया जस्तो देखिया छ। र त्यसरी खर्च गरेकोले वास्तवमा रिटर्न पनि दिन सक्ने बनाउनलाई टेक्निसियन पहिला त उसलाई प्रारम्भिक किसिमको टेक्निकल ऊ पनि दिनु पऱ्यो होइन। अनि जग्गा पनि उपलब्ध गराउँछु नि भनेको छ। सरकारी जग्गा के अनि उखाड रहेको नदीको यो सबै पनि भनेको छ होइन। यो सबै कुरालाई ध्यानमा राख्ने र गर्न जाने हो भनेदेखि बाटो चाहिँ ठिकै हो। तर फेरि पनि जाने बेलामा के भने हामी चट्टा छौँ है। कामै नगरिकन मैले काम के भन्छ पैसा पाउने भएँ भनेदेखि म खुसी हुन्छु। राष्ट्रलाई मैले धोका दिइरहेको छु भन्ने कुरो सोच्दिनँ है। त्यसो नभएर नि मैले केही ज्याला लिइरहेको छु भनेदेखि त्यसको प्रतिफल मैले दिनुपर्छ भन्ने वातावरण दिनेले पनि र त्यसबाट चाहिँ उपयोग गर्नेले नि गर्न सक्यो भनेदेखि योगदान चाहिँ पुग्न सक्ने अवस्था हुन्छ। र स्वावलम्बी होइन आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्ने पनि छ एक ठाउँमा। तपाईँले ख्याल गर्नुभएको कि छैन? हो त्यसो गर्ने हो भनेदेखि हामी आफै सचिएर नि युटर्नमा गएर एउटा सर्वसाधारण किसानभन्दा बढी त म होइन भन्ने सोचेर स्वदेशी उत्पादन प्रयोगमा प्राथमिकता दिने त्यो गर्ने लगायतका विषयहरू छन्। त्यो त सैद्धान्तिक रूपले अहिले पनि छ नि। 20% मात्रै महँगो भयो भने पनि स्वदेशी वस्तुलाई चाहिँ प्राथमिकता दिएर खरिद गर्नुपर्छ। तर खरिद गर्ने बाउ साहबले लालफिता शाहीले भन्नेले त्यो वाचन गर्दा कुन लुगा लगाएर गइरहेछ भन्ने हेर्दै पुगिहाल्छ नि। त्यहाँभन्दा त्यो त सुरुदेखि नै छ नि त। म तपाईँलाई भन्छु नि सम्मान्य प्रधानमन्त्रीज्यू चीनतिर भ्रमण गरेर जाने बेला 2 पटकसँग नेपाल एयरलाइन्सको जहाज नचढेर प्राइभेट सेक्टरमा चढेर जानुभएको छ। त्यसले आत्मनिर्भर बन्नको निमित्त मद्दत गर्छ कि कुनै एउटा कम्पनी विशेषलाई पक्ष पोषण गर्नलाई मद्दत गर्छ? टिचिङमा उपचार गराएर उहाँले रिप्लेस गरिसक्नु भएको छ। समग्रमा यो नीति तथा कार्यक्रममा मार्किङ गर्नु भने कति मार्क्स दिनुहुन्छ 100 पूर्णाङ्कमा? अब यसलाई मार्किङ नै गर्ने हो भनेदेखि 55% भन्दा माथि जाँदैन। अनि अर्को 40% यो उसको कार्यान्वयन पक्षमा मतलब 20-25% बजेटमा कति रिफ्लेक्ट हुन्छ भन्ने कुराले अनि बाँकी रहेको कार्यान्वयन पक्षले यो दुईटा कुराहरूको आधारमा हुने भयो हुनाले 55% भन्दा मैले दिन्न। अब यति लामो भइदियो गर्दा गर्दै हामीलाई त के भयो भने साँच्चै नै क्या होला भन्ने बजेटमा क्या होला भन्ने जिज्ञासै हराउन थाल्यो कि होइन। त्यो जिज्ञासा त कमसेकम रहनु पर्थ्यो नि त। खालि अब बजेट कुन साइजको बन्छ त्यो पनि मलाई के लाग्छ भने 16 देखि 17 खर्बको हाराहारीमा चाहिँ आउँछ। त्यो आउनु पर्ने हुन्छ, नत्र हाम्रो आवश्यकताहरू सम्बोधन गर्न सकिने अवस्था हुँदैन। तर बजेट मात्रै ल्याएर हुँदो रहेछ, कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबमा जाने हो भनेदेखि धेरैले के भन्छन् भने त्यो ल्याउनु पनि हुँदैन, चाहिँ त्योभन्दा कमै कमाउनुपर्छ, इम्प्लिमेन्टेबल हुनुपर्छ भन्ने कुरा आयो। तर इम्प्लिमेन्ट गर्नको लागि प्रशासन यन्त्रलाई विश्वास गर्ने वातावरणमा जानु पर्यो नि त। आखिर काम गर्ने त पोलिटिसियनहरूले होइन, ब्युरोक्रेसीले हो, डेभलपमेन्ट उसमा लागेका अरूहरूले गर्ने हो होइन। त्यसो भएको हुनाले वातावरण यो इन्भाइरोन्मेन्ट भनौँ न, काम गर्ने वातावरण बनाउने पनि ठुलो कुरो हुन्छ भन्ने लाग्छ। धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल मित्र, कुरा धेरै गरियो। तपाईँले अब कति राख्न सक्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँका दर्शकहरूको बिचमा जाने मौका चाहिँ दिनुभएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ। धेरै धेरै धन्यवाद।